सिक्किम सरकारद्वारा सारथी दिवस पालन गर्दै कालेबुङ चालक महासंघलाई सम्मान जनाइएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. उक्त सम्मान सिक्किमका मुख्यमन्त्री पीएस गोलेको बाहुलीबाट सम्मान प्रदान गरिएको थियो। उपलब्धि ग्रहण गरिएकोमा शनिबार चालक महासंघ कार्यालयमा स्वागत कार्यक्रम सम्पन्न गरिएको छ। यो उपलब्धिको सम्पूर्ण चालक संगठनहरूलाई अध्यक्ष महेन्द्र गुरुङले जानकारी गराएका छन्। चालक संगठनको पक्षबाट उनलाई स्वागत जनाइएको छ। यो सम्मान सम्पूर्ण चालकहरूको सम्मान रहेको चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङले बताएका छन्। विशेष गरेर तपाईँहरू जति पनि च्यानल आउनुभयो धन्यवाद। एकदमै इमर्जेन्सीमा पनि तपाईँहरू आउनुभयो र विशेष गरेर हिजो 2 अगस्त 2024 जुन सम्मान सिक्किमका सम्माननीय मुख्यमन्त्रीले चालक महासंघलाई दिनुभयो त्यो सम्मान उहाँलाई एकदमै हामी कृतज्ञता प्रकट गर्छौँ र त्यो सम्मान चाहिँ म अध्यक्ष महेन्द्र गुरुङले पाएको होइन, यो चाहिँ सम्पूर्ण कालिम्पोङको चालकहरूले पाएको सम्मान हो भनेर हामी गर्छौँ। किनभने हामी कालिम्पोङको चालकहरूको डिसिप्लिन चालकहरूको युनिटीलाई नै सम्मान गरेको चाहिँ हामीले महसुस गरेको छौँ र यही सन्दर्भमा माननीय मुख्यमन्त्रीले जुन चालकहरूप्रति सोच राख्नुभएको छ आफ्नो स्टेटको त राख्नुभयो भयो अनि हामी छेउछाउको स्टेटलाई पनि यतिको माया अनि सम्मान गर्नुभयो त्यो उहाँको एउटा खुल्ला अनि ठुलो हृदयको उदाहरण हो र यो उदाहरण उहाँ मुख्यमन्त्रीले गर्नुभएकोमा हामी चालकहरूले हामी सम्पूर्ण कालेबुङको चालकहरूले पनि एउटा जिम्मेवारी फेरि थपिएको महसुस गरेका छौँ। हजुर, यो सम्मान जुन छ है सारथी सम्मान छ, यो सारथी सम्मानको मूल ध्येय चाहिँ के रहेछ उहाँहरूको? सम्माननीय मुख्यमन्त्रीको यो सम्मान जनाउनुको मुख्य उद्देश्य चाहिँ के रहेछ भने चालकहरू पनि अहिलेको जुन चालकहरू छ उनीहरू चालक मात्रै नभएर गुरुजी जुन कुरो हामी महासंघले पनि भन्दैछौँ चालकहरू पनि कसैको बाउ हुनसक्छ, कसैको हस्बेन्ड हो, कसैको ज्वाइँ हो त कसैको ससुरा पनि हो, हामी पनि समाजको एउटा शिक्षित अभिन्न अङ्ग हो भनेर हामीले भन्थ्यौँ। त्यही कुरोलाई नै अझै अपग्रेड गरेर माननीय मुख्यमन्त्रीले चाहिँ चालक बिना चाहिँ केही पनि सम्भव छैन भन्ने चाहिँ एउटा उदाहरण दिनुभयो। चाहे मिनिस्टर होस्, चाहे कुनै नेता होस्, चाहे पोलिटिकल लिडर होस्, चाहे प्रशासनको कुनै ठुलो अवधाको व्यक्ति होस् तर चालक बिना चाहिँ हरेक कुरो नै सम्भव छैन भन्ने म्यासेज चाहिँ उहाँले दिनुहुन्छ। यो एनएसएमलाई लिएर है त्यो त अब सिक्किम र यता कालेबुङले पनि है सँगसँगै भोगिरहेको विषय हो, यसबारेमा पनि मुख्यमन्त्रीको के विचार रहेछ र महासङ्घको के विचार छ अनि यसलाई लिएर सिक्किम अनि महासङ्घको एउटा तादात्म्य भनौँ है एउटा समन्वयको बारेमा के कुराहरू अगाडि बढेको छ कि छैन अलिकति? धेरै दिन अघि सिक्किमका माननीय मुख्यमन्त्रीज्यूले देशको प्रधानमन्त्रीसँग पनि सायद यो एनएसटीको कुरा गरिसक्नुभएको हामीले मिडियामा सुन्यौँ र हामी चालक महासङ्घले पनि यही कुरोलाई अघि बढाइराखेका छौँ तर हामीभन्दा उहाँ एउटा स्टेटको मुख्यमन्त्री भएको कारण उहाँको कुरोको धेरै सुनवाई हुन्छ। हामी चालक महासङ्घले जुन काम गरेको छ किन एनएसटेन इम्पोर्टेन्ट चालक कालिम्पोङलाई सँगसँगै सिक्किमलाई पनि त्यतिकै इम्पोर्टेन्ट र यसोसले हिजोको क्षणिक भेटमा पनि अलिकति हामीले हिन्ट्स दिइराखेको छौँ अवश्य नै हामी कालिम्पोङ चालक महासङ्घले यो एनएसटेनको लागि विषयलाई लिएर यसलाई अझै सक्रिय रूपले अगाडि बढाउनु अथवा यो एनएसटेनको अवस्था जीर्ण भएर यसलाई अल्टरनेटिभ रुटको लागि पनि हामी सिक्किमका माननीय मुख्यमन्त्रीलाई हामी चाँडै नै भेट्ने एउटा हामी योजना पनि हामीले गरिराखेका छौँ। यसबाहेक है केवल यता जिटिए क्षेत्रबाट चालक महासङ्घलाई मात्रै सम्मान गरेको कि अरू पनि सङ्गठनहरू थिए? यो जिटिए क्षेत्रबाट होइन, जिटिए क्षेत्रको अन्य सङ्गठनहरूलाई पनि सिक्किम सरकारले बोलाउनु भएको थियो हिजोको दिनमा। यो चाहिँ केवल चालक महासङ्घलाई मात्रै होइन र अन्तमा यो पनि म अहिले भन्दाख्नु पऱ्यो हामीले कालिम्पोङ चालक महासङ्घले गाडी हेरेको छैनौँ, हामीले केवल चालक हेर्दैछौँ।
त्यसरी विगतमा एनएसटेन अचानक बन्द हुँदा हामीले त्यहाँको चालकहरूलाई खानाको बन्दोबस्तहरू चालक महासङ्घले गरेको सायद तपाईँहरूलाई थाहा होला है। त्यसरी उहाँहरूलाई हामीले जुनै पनि समयमा चालकहरूलाई सिक्किमको चालक होस् चाहे अल ओभर इन्डियाको जहीँको पनि चालकहरू होस् परेको खण्डमा चालक महासङ्घको कुनै पनि त्यस्तो गुनासो आयो भने हामी अवश्य पनि चालकहरूको लागि चाहिँ सहायताको लागि हामी प्रत्येकजनै हामी यो होइन कि महेन्द्र गुरुङ मात्रै होइन कालेबुङमा महासङ्घ अधीनस्थ सङ्गठनका प्रत्येक सदस्य नै सक्रिय रूपले चाहिँ सहायता गरिराखेको छ। सुनिन्छ अन्तिममा है सुनिन्छ कि जिटे क्षेत्रको चाहिँ विभिन्न चालक सङ्गठनहरू छ दार्जिलिङ खरसाङ है कालेबुङ त्यतिमध्येमा चाहिँ कालेबुङको चालक महासङ्घलाई चाहिँ मुख्यमन्त्री पिएस तामाङले धेरै माया गर्नुहुन्छ भनेर सुन्दैछ हो कि होइन कि के हो माया मात्रै होइन हामीले लाग्यो इज्जत पनि गर्नुहुँदो रहेछ चालक महासङ्घलाई भन्ने चाहिँ हामीलाई अनुभव भएको छ अनि प्रत्येक चालकले नै यो कुरा चाहिँ अनुभव गर्नु एक छ यो त नेचुरल डिजास्टर हो अब टिस्टा अर्कोपट्टि बगाउनु सकिएन तर प्रशासनलाई अनि सरकारलाई चाहिँ हाम्रो रिक्वेस्ट छ अल्टरनेटिभ रोड चाहिँ चाँडोभन्दा चाँडो बनिनुपर्छ नत्रदेखि चाहिँ कालेबुङ चाहिँ कालापानी हुन्छ जुन चाहिँ लिङ्क रोडहरू छ जुन चाहिँ अल्टरनेटिभ रोड अहिले बनाइराखेको छ चल्दैछ त्यो रोडहरू चाहिँ 15 टन 10 टन गाडी कुद्ने रोडै होइन त्यो मसिनो भेहिकलहरू कुद्ने बाटोमा चाहिँ आज बाटो एनएसटेनको बन्दको कारण हिँड्दैछ जसको फलस्वरूप चाहिँ सबै नै बाटोको जीर्ण अवस्था भइसकेको छ र हामी सरकारलाई यही भन्न चाहन्छौँ कि हुनु त सिक्किमका मुख्यमन्त्रीले यो कुरो आवाज उठाइराख्नु भएको छ एनएसटेनको लागि र हामी पनि उहाँलाई नै उहाँकै पछि उहाँलाई नै समर्थन गरेर अब एनएसटेनको अल्टरनेटिभ रोड चाहिँ बनिनुपर्छ